ओके, हामी यहाँ हेर्न सक्छौँ। एन्सरिङ अल कहाँ क्वेसन्स गर्दैछौँ हामी कहाँबाट? टेक ब्लगर फोरम नेपाललाई एकदम सबैजनालाई स्वागत हैन। स्टार्ट गरौँ फर्स्ट कुराबाट भन्दा कहाँ चाहिँ सबैभन्दा बढी सोधिने प्रश्न हैन। इट्स अ भेरी सिम्पल कन्सेप्ट यट एकदमै अप्ठ्यारो छ। किन भन्दाखेरि हाम्रो नेपालमा कहाँ भनेर ठ्याक्क भन्ने तरिका अहिलेसम्म डेभलप भइ नसकेको अवस्था हो। हाम्रो प्र्याक्टिस अलिकति कम भएको कुरा हो हैन। कम्पेयर गर्दा बाहिरको सिनारीहरू कम्पेयर गर्दाखेरि वी हेभ आइडेन्टिफिकेसन, हामीसँग स्ट्रिट आइडेन्टिफिकेसन छ, बाहिर हजुरको रोड आइडेन्टिफिकेसनदेखि सबै कुरा छ। यहाँ हामीले त्यो नभेट्दाको कन्टेक्स्टमा हामीलाई जहिले पनि हामी कुनै पनि ल्यान्डमार्क युज गरेर हैन त्यसरी लोकेसन भनिरहेको अवस्था, जस्तो यो ठाउँमा आउने निलो घरको अगाडि या पहेँलो घरको अगाडि कालो गेटबाट उतापट्टि भन्ने जस्तो त्यो कुरालाई चाहिँ एउटै क्लिकमा कसरी सल्भ गर्न सकिन्छ भन्ने सबभन्दा पहिलो प्रायोरिटी चाहिँ कहाँ एप्लिकेसनको दुईटा युजर बीच लोकेसन सेयर गर्नको लागि हैन। डिजाइन टु एन्सर द मोस्ट आस्क्ड क्वेसन इन लेस देन अ फ्यु क्लिक नाउ फ्रम ए स्मार्ट डिभाइसेस। तपाईँले सेयर गरेर तुरुन्त आफ्नो लोकेसन टाइमर सहित राखेर हामीले पठाउन मिल्ने अवस्था बनाएका छौँ, जसले गर्दा हामी एकअर्कासँग भेट्न सजिलो होस्, भनेको अवस्थामा भेट्न पाइयोस् हैन। जसरी यसमा देख्न सक्छौँ हामीले टाइमर सेट गरेर 1 घण्टाको लागि भेट्दैछौँ कि कति घण्टाको लागि तपाईँ लोकेसन सेयर गर्दै हुन्छ, त्यसरी लोकेसन सेयर गर्न हामीले पाउँछौँ हैन। सँगै त्यसमा लाइभ तपाईँले हेरेर लोकेसन कनेक्ट गरेर हामी जान सक्यौँ। अब यसलाई दुई तरिकाले प्रयोग गर्न सकिने सिचुएसन हामीले क्रिएट गरेका छौँ कहाँलाई। एउटा पर्सनल युजको लागि, एउटा बिजनेस युजको लागि। अब पर्सनल युजको कुरा गर्दाखेरि के गरी हामीले पर्सनली युज गर्न सक्छौँ त यसमा भन्दा हामीले टेम्पररी ट्यागहरू आफ्नो कन्ट्याक्टलाई इन्स्ट्यान्टली पठाउन पायौँ हैन। बिजनेस प्रोभाइडर आफूले चाहेको बिजनेसहरूसँग कुरा गर्न सक्यौँ, उनीहरूले आफ्नो लोकेसन पठाउन सक्यौँ हैन। र एउटा सिचुएसन इमेजिन गरौँ 5971011 हामीले कसैलाई चाहिँ भेट्न बोलायौँ हैन। कतै भेट्न बोलाएको अवस्थामा कहाँनिर आउने त भन्ने कुराको एन्सर चाहिँ हामीले लोकेसन सेयर गरेर यसबाट हामीले इन्स्ट्यान्टली कनेक्ट गर्न सक्छौँ। त्यो सिचुएसन हामीले क्रिएट गरेका छौँ। म्यासेजको इन फिचर पनि हामीले दिइसकेको हुनाले करेन्टली त्यसमा म्यासेज गरेर हामी कम्युनिकेट पनि गर्न सक्यौँ बिजनेससँग पनि सर नमस्कार हजुर, पर्सनसँग। मलाई हजुर अघि पुरस्कार देखिरहेँ हजुर। त्यसैगरी बिजनेसको लागि चाहिँ हैन हामीले कसरी बिजनेसमा युज गर्न सक्छौँ भन्ने कुरामा यदि तपाईँ कुनै एउटा स्टोर ओन गर्नुहुन्छ भने त्यो स्टोरको चाहिँ पर्मानेन्ट ट्याग लिन पाइन्छ। एउटा ट्याग हामीले जेनेरेट गरिसकेपछि त्यो ट्यागले चाहिँ हजुरलाई हजुरको लोकेसन दिन्छ, जुन ट्याग चाहिँ तपाईँले जहिले पनि सेयर गर्न सक्नुहुन्छ आफ्नो युजरलाई, आफ्नो बिजनेसको क्लाइन्टलाई र कनेक्ट गर्न सक्नुहुन्छ एकदम कम्फर्टेबल पाराले। यसमा प्लस हामीले लोकल्ली के गरेको छौँ भने तपाईँले प्यान भ्याट पनि इनपुट गरेर हामीसँग यदि तपाईँले प्यान भ्याट सहित रजिस्ट्रेसन गर्नुभएको छ भने हामी त्यो व्यवसायलाई रजिस्टर्ड भेरिफाइड व्यवसाय बनाइदिन्छौँ, भेरिफाइडको टिक पनि दिन्छौँ। यदि तपाईँले प्यान भ्याट अपलोड गर्नुभएको छैन, प्यान भ्याटमा हुनुहुन्न भने तपाईँहरू रजिस्टर चाहिँ गर्न सक्नुहुन्छ, तर अनभेरिफाइड बिजनेसको रूपमा डिस्प्लेमा बस्नुहुन्छ अर्गनाइजेसनहरू। सो यसरी आफ्नो व्यवसायको कम्प्लिट डिटेल हालिसकेपछि लोकेसन पनि एक्ज्याक्टली पिन पोइन्ट गरेर तपाईँको कुन ब्लकमा हो त्यो बिल्डिङको फोटो राखेर, ताकि मान्छेहरूले तपाईँको व्यवसायसँग कनेक्ट हुनलाई एकदमै सजिलो होस् भन्ने हिसाबले। सँगसँगै बिजनेस गर्नको लागि पनि च्याट फिचर थ्रु हामीले यसबाट बिजनेसहरू गर्न सकिने सिचुएसन क्रिएट गरेको छौँ हैन। त्यो छ र यो एप्लिकेसन एकदमै स्केलेबल छ हैन। लोकेसनसँग रिलेटेड भएर लोकेसन कुनै पनि चिजको लोकेसन भेटाउन सजिलो हुने कारणले गर्दा यो कुनै वडा अफिस भेटाउनदेखि लिएर एम्बुलेन्स सर्भिसको लागि देखेर कुनै पनि बिजनेस या कम्पनीको लागि चाहिँ यो धेरै नै महत्त्वपूर्ण हुन जाने हामीले सोचेको छौँ हैन। अब किन युज गर्ने त कहाँ भन्दाखेरि एक नम्बर कुरा लोकेसनमा ठ्याक्कै कनेक्ट हुनको लागि यो लोकेसन बेस्ड एप्लिकेसन भएको हुनाले को मान्छे कहाँ छ र कसलाई भेट्न जाँदै हुनुहुन्छ या कुन बिजनेसलाई भेट्न जाँदै हुनुहुन्छ दुईतिरबाट कनेक्ट भएर हामी त्यो म्यापलाई फलो गरेर हामी जान सक्ने सिचुएसन छ। त्यसपछि जेनेरेट ट्याग विथ लोकेसन एन्ड टाइमिङ डिटेल विथ वान क्लिक। अब जेनेरेट ट्याग जेनेरेट गर्न पाइयो। त्यसबाट ट्यागहरू सेक्युर छ, तपाईँले पर्मिसन दिएको मान्छेले भन्दा बाहेक अरूले हेर्न पाउँदैन त्यो एड्रेस, जसले गर्दाखेरि तपाईँको कुनै पनि कन्फ्युजन र अनसर्टेनिटी हुँदैन कि कुन ठाउँमा भेट्ने हो, कहाँ भेट्ने हो भन्ने कुरामा। र आयो कुरा हजुरको लोकेसनको प्राइभेसीको कुरा गर्दाखेरि प्राइभेसीको इस्युलाई पनि हामीले एकदमै ध्यान दिएको छौँ।
यसमा प्राइभेसी तपाईँको एकदम मेन्टेन हुन्छ सबै कुराहरू, यो डाटा इज अल सेक्योर हामी यहीँनिर यो कुराले। सो बेसिकली भन्नुपर्दाखेरि कहाँ के त भन्दा सबै कहाँ प्रश्नको उत्तर दिने लक्ष्यको साथ कहाँ एप्लिकेसन चाहिँ हामीले अहिले करेन्टली एभाइलेबल इन प्ले स्टोर, हामीले बेटा भर्जन आज रिलिज गर्दैछौँ र सँगसँगै अब यसले भोलिको दिनमा के कहाँ हामी पुग्न सोचिरहेको छौँ, यसले यो कहाँसम्म स्केलेबल छ, यसले के गर्छ भन्ने कुरा चाहिँ फर्दर मोर म नारायण सरलाई पास अन गर्छु। उहाँले हजुरहरूलाई अलिकति यसको आइडियाको जन्मदेखि लिएर यो कहाँसम्म जान खोज्ने कुरा एक्सप्लेन गर्नुहुन्छ। प्लिज। फेरि पनि नमस्कार छ सबैजनालाई। म नारायण छेत्री, मसोभिसन टेक्नोलोजी कम्पनीको फाउन्डर र यो कहाँ एपको भन्नुपर्दा एक किसिमले अब जन्मदाता भनौँ न। त्यही अब कसरी हामी यो कहाँ एपमा बनाउन कन्सेप्ट आयो भन्ने कुरा हजुरहरूलाई सेयर गर्नुपर्दाखेरिको अवस्थामा चाहिँ म आफै पनि यो कहाँ त एक्ज्याक्टली त्यो लोकेसन सेयरिङको चाहिँ राम्रो प्लेटफर्म नभएको र कति कुरा मलाई थाहा छ भने अर्को इनको मान्छेलाई थाहा नहुन सक्छ। जस्तो हामीले लोकेसन सेयरिङ गर्न त गुगल म्याप्सबाट पनि सक्छौँ, त्यस्तै भाइबरबाट पनि सक्छौँ, वाट्सएपबाट पनि सक्छौँ भने त्योमा सबैजना सबै व्यक्तिहरू त्यतिको युज टु हुँदैन, त्यतिको फ्रेन्डली हुँदैन र फ्रेन्डली हुनेलाई पनि र फ्रेन्डली नहुनेलाई पनि सजिलो होस्, एकदम इजी होस् भन्ने हिसाबले चाहिँ हामीले कहाँ एपको चाहिँ त्यो डेभलप गरेर अगाडि जाने भन्ने कुरामा हो। म आफै एकचोटि चाहिँ मैले जस्तो अनलाइनबाट चाहिँ सामान मगाउँदाखेरि चाहिँ म आफै नै त्यो एउटा एड्रेसको मैले एड्रेस दिएँ। मैले अनलाइनबाट सामग्री मगाउँदाखेरि केसमा चाहिँ मैले के दिएँ भने उहाँलाई लोकसेवा आयोग, अनामनगर लोकसेवा आयोग ठुलो पानी ट्याङ्कीको नजिक आउनुहोस् भनेर मैले एड्रेस दिएँ मलाई। अनि ल हुन्छ तपाईँले भनेको एड्रेस चाहिँ म गुगलमा सर्च गरेर आउँछु भन्नुभयो। अनि ओके हुन्छ भन्ने भयो। गुगलमा सर्च गरेर आउने भएपछि त अब ठ्याक्कै आइपुग्नुहुन्छ भन्ने भयो। भरे उहाँले के खोज्नु भएछ भन्दा लोकसेवा आयोग भनेर खोज्नु भएछ गुगलमा। गुगलले चाहिँ लोकसेवा आयोग चाहिँ बानेश्वर साइटको लोकेसन उहाँले लोकसेवा आयोग चाहिँ बानेश्वरको देखाइदिएछ। अनि जबकि मैले भनेको अनामनगरको लोकसेवा आयोग थियो र त्यो गुगलमा रजिस्टर्ड छैन रहेछ। अनि उहाँले त्यो बानेश्वरकोमा क्लिक गरेर त्यो लोकेसन फलो गर्दै जानुभयो र त्यो लोकेसनमा पुगिसकेपछि उहाँले चाहिँ त्यो बानेश्वर शाखाबाट चाहिँ मलाई कल गर्नुभयो। ल मैले चाहिँ तपाईँले भनेको लोकेसनमा आइपुगेँ भन्नुभयो होइन। ए हो ल म भने म अफिसबाट चाहिँ म लोकसेवामा थिएँ, बाहिर निस्केर हेर्दा उहाँ हुनुहुन्न। नभइसकेपछि के भयो त भन्दा फेरि तपाईँ त गलत ठाउँमा जानुभएछ, यो लोकेसन त मैले भनेको लोकेसन त यहाँ हो भने मैले। तर मैले गुगलमा राखेर हेर्दाखेरि चाहिँ मलाई यहाँ नै देखायो भन्नुभयो। होइन गुगलमा त्यो डाटा थिएन होला, त्यो कारणले चाहिँ तपाईँ गलत ठाउँमा जानुभयो भन्नुभयो। अनि फेरि उहाँलाई चाहिँ मैले अर्को लोकेसनमा बोलाउनु पऱ्यो र त्यो उहाँले सामान अर्डर गरेको सामान लिएर मैले भनेको लोकेसनमा आउँदाखेरिको बिचमा मैले उहाँलाई गर्नुपर्ने कल्सहरू, उहाँले मलाई कल ब्याक गर्ने कुरा र त्यो उहाँ बाहिर आउनुभयो कि आउनु भएनदेखि लिएर त्यो सबै क्यालकुलेट गर्दाखेरि मेरो लगभग 30 देखि 35 मिनटको टाइम चाहिँ एक्स्ट्रा गयो कि उहाँलाई लोकेसन देखाउँदा इन्टरटेन गर्दा गर्दै। अनि त्यहीँबाट मलाई के विचार आयो भने होइन, हामीले एउटा सिम्पली एउटा ट्याग उहाँलाई दिएर एउटा अथवा लिङ्क उहाँलाई पठाइदिएर चाहिँ त्यो लिङ्क क्लिक गर्दा बित्तिकै हाम्रो लोकेसन उहाँले देख्नुहुन्छ। त्यो कहीँ रजिस्टर छ छैन भन्दा पनि हामीले इन्स्टेन्टली लोकेसन सेयर गऱ्यो भने उहाँले त्यो सेयर गरेको लोकेसनमा क्लिक गर्नुहुन्छ। क्लिक गर्दा बित्तिकै हाम्रो ठाउँ देखाउँछ। देखाइसकेपछि उहाँले आएर हामीलाई चाहिँ सामान डेलिभरी गर्नलाई सजिलो हुन्छ र यही लोकेसन सेयरिङ चाहिँ भोलि कोही मान्छे बिरामी पर्ला, एम्बुलेन्स बोलाउनु पर्ला, कोही मान्छेको घरमा कुनै सामान चाहिएला, कहीँबाट मगाउनु पर्ला, कोही पाहुना बोलाइएला अथवा हामी कहीँ कसैकोमा पाहुना गइएलादेखि लिएर कहाँ त
हामीले हाम्रो ठेगाना के हो त? अब अहिले मेरो अफिसको ठेगाना भन्नुपर्दा के हो त भन्दा अनामनगर काठमाडौँ नेपाल। र अनामनगर काठमाडौँ नेपाल भनेको यो अनामनगरमा हुने भरको मान्छेहरूको यहाँ बस्ने मान्छेहरूको यहाँ हुने बिजनेसहरू सबैको एड्रेस के हो त? अनामनगर काठमाडौँ नेपाल। तर एक्ज्याक्टली कहाँ त भन्ने कुरा चाहिँ एन्सर छैन। त्यही अघि हाम्रो आशिष सरले भन्नुभयो कि नेपालको चाहिँ त्यो अनम्यानेज्ड एउटा स्ट्रिट कोडिङको कुराहरूले गर्दाखेरिको केसमा चाहिँ हामीले ठ्याक्कै यहाँनिर हो यो मान्छेले भनेको भन्ने कुरा चाहिँ थाहा पाउँदैनौँ। नभए चाहिँ त्यो ल्यान्डमार्क फलो गरेर जानुपर्छ। ल्यान्डमार्क फलो गरेर जाँदाखेरि अनि टाइम कन्ज्युमिङ हुन्छ। त्यो नहोस् भन्नको लागि हामीले चाहिँ इन्स्ट्यान्ट लोकेसन सेयरिङ र यो व्यक्ति टु व्यक्ति मात्रै नभएर यसलाई हामीले फर्दर बिजनेसमा पनि लग्यौँ। बिजनेसलाई एउटा ट्याग दिन्छौँ। जसरी एउटा अर्गनाइजेसनले टेलिफोन नम्बर लिन्छ र त्यो टेलिफोन नम्बरसँगबाट हामीले चाहिँ युज गरेर त्यो संस्थासँग कम्युनिकेट गर्न सक्छौँ भने अब बिजनेसले चाहिँ अघि नै उहाँले स्लाइडमा देखाए जस्तै गरेर हामीले एउटा ट्याग दिन्छौँ। त्यो ट्याग चाहिँ उहाँले पब्लिस गर्नुहुन्छ। त्यो पब्लिस ट्याग चाहिँ सिम्पली एप्लिकेसनमा हालेर एप्लिकेसनमा हाल्दा बित्तिकै त्यो लिस्टमा देखाउँछ। लिस्टमा क्लिक गर्दा बित्तिकै कुन चाहिँ संस्था कुन चाहिँ बिल्डिङमा छ, कुन चाहिँ बिल्डिङको कुन चाहिँ फ्लोरमा छ, त्यसको वेबसाइट के, इमेल के, त्यसको एभ्री डिटेल उसलाई च्याट गर्न मिल्ने, त्यो संस्थालाई कल गर्न मिल्ने लगायतको सबै फङ्सनालिटी राखेर चाहिँ हामीले एउटा सिङ्गल एपमा चाहिँ सबै कुराहरू चाहिँ अहिले राखेर लिएर आएको छौँ। जुन हाम्रो मिसन भिजन छ त्यो मिसन भिजन अनुसार चाहिँ अहिले हामी एकदमै अर्ली स्टेजमा छौँ। हामीले एचिभ गर्नुपर्ने कुराहरू धेरै छ र यसमा चाहिँ लगभग हामीले अहिले 10 to 15% भित्र नै छौँ। तर पनि त्यो 10 to 15%ले पनि के गर्छ त भन्दा लोकेसन सेयरिङलाई कम्प्लिटली एड्रेस गर्छ। एउटा बिजनेस रजिस्टर गरेर बिजनेसले आफ्नो प्रोफाइल क्रिएट गर्ने, एउटा ट्याग लिने र ट्याग बेस्ड चाहिँ क्लाइन्टसँग कम्युनिकेट गर्नको लागि कम्प्लिटली एड्रेस गर्छ। आजको डेटमा हामीसँग त्यो अहिले यसलाई हामी भोलिको दिनमा चाहिँ वाट्सएप भाइबरहरू जस्तै गरेर चाहिँ एउटा नेपाली च्याट एपको रूपमा पनि हामीले अगाडि बढाउने भनेर हामीले ब्याक एन्डमा चाहिँ यसको इन्ड टु इन्ड इन्क्रिप्सन ताकि बिचमा त्यो म्यासेज चाहिँ कसैले पनि हेर्न नसकोस्, रिड गर्न नसकोस् भनेर इन्क्रिप्सनको फिचर पनि हालिसकेको छौँ भने तर हामीले आज नै भन्न मिल्दैन कि यो फुल्ली फङ्सनल छ भनेर। त्यही भएर हामी बिटामा छौँ अहिले। बिटाबाट आउने फिडब्याक र हामीले जुन इम्प्रुभ गरेर जाँदैछौँ त्यो सबै कुरालाई चाहिँ हामी मिलाएर फुल भर्जन चाहिँ चाँडै नै रिलिज गर्छौँ है। र यसको जुन हामीले स्कोपको कुरा गरिरहेको थियौँ कहाँसम्म जान्छ अहिले के गर्छ भन्ने कुरामा चाहिँ अब हामीले लोकेसन बेस्ड एप्लिकेसन हो भनिसकेपछिको केसमा चाहिँ यसले तपाईँको नियर बाई एभ्रिथिङ, लोकलाइज्ड एभ्रिथिङ हो। जस्तो नियर बाई एउटा किराना पसल हामीले नियर बाई हेर्नु पर्यो, नियर बाई हजामको सप हेर्नु पर्यो, नियर बाई भोलि तपाईँलाई चाहिँ घर बनाउँदै हुनुहुन्छ भने डिपोजहरू चाहियो, बालुवा डिपोहरू चाहियो, नियर बाई हार्डवेयरहरू चाहियो देखि लिएर कुनै पनि तपाईँले पिन पोइन्ट गरेको ठाउँको नियर बाईमा बिजनेस कुन चाहिँ पार्टिकुलर बिजनेसलाई चाहिँ तपाईँले चाहिँ खोज्न चाहनुहुन्छ र त्यो बिजनेससँग कम्युनिकेट गर्न चाहनुहुन्छ त्यो नेपालभरिको सबै नियर बाई एभ्री टपिक चाहिँ हामीले यसमा चाहिँ क्याटेगोरीहरू हामीले 12-15वटा क्याटेगोरीहरू अनि सब क्याटेगोरीहरू गर्दाखेरि त्यो 20-25वटा क्याटेगोरीहरू चाहिँ हाम्रो पुगेको छ। त्यो सबै कुरालाई चाहिँ हाम्रो एपमा चाहिँ इन्क्लुड गर्छौँ। मान्छेले खोज्छ, त्यो क्याटेगोरीको नाम खोज्छ, ट्यागबाट हाल्छ अथवा क्याटेगोरी वाइज नियर बाईको 1 किलोमिटरको रेन्जमा हेर्छ अथवा 5 किलोमिटरको रेन्जमा हेर्छ अथवा 10 किलोमिटरको रेन्जमा हेर्छ। त्यो पार्टिकुलर क्याटेगोरीको बिजनेसहरू उसले देख्छ र अनि मन परेको आफ्नो नजिकको लोकेसनलाई क्लिक गर्छ, उसको डिटेल हेर्छ, कम्युनिकेट गर्छ। इभन हामीले चाहिँ यसमा चाहिँ फर्दर जस्तो जति पनि रिटेल बिजनेसहरू छ उनीहरूको लागि चाहिँ हामीले एप टु एप नै अर्डर गर्न मिल्ने म्यासेज च्याटबाट होइन कि च्याटको फङ्सनालिटीहरू त्यहाँ छँदैछ भने चाहिँ अर्डर फर्महरू हुन्छ। अर्डर फर्ममा उसलाई के आइटम चाहिएको, कति चाहिएको भनेर उसले अर्डर दिने, त्यो अर्डरको नोटिफिकेसन चाहिँ उतापट्टि बिजनेसलाई जाने, बिजनेसले चाहिँ त्यो अर्डर एक्सेप्ट गर्ने अथवा रिजेक्ट गर्ने त्यो फङ्सनालिटी छ त्यहाँ। अनि एक्सेप्ट गरिकन अनि त्यसपछि त्यो सामान चाहिँ डेलिभरीको लागि रेडी बनाउने, यदि पिकअप हो भने रेडी बनाएर राखिदिने, होइन
होममै डेलिभरी हो भने त्यो डेलिभरीको पनि फेसिलिटी दिने। अनि त्यो पैसा चाहिँ पेमेन्ट गर्ने कुरालाई हामीले हाम्रो एपमा चाहिँ फेरि त्यो पसलमा सामान अर्डर गर्ने मात्रै नभएर खाता सिस्टम पनि लिएर आइदिइरहेको छौँ। जस्तो हामीले हाम्रो घर नजिकको पसलहरूमा सबैले सधैँ क्यास दिएर लिँदैन, तलब आएपछि दिने यो त्यो ल है पछि दिन्छु भन्ने चलन हुन्छ। अनि त्यो कुरा चाहिँ बिजनेस हाम्रो एप थ्रुबाट कारोबार गरिसकेपछि त्यो कुन डेटमा कति सामान चाहिँ उसले लिएको थियो, कति पैसा दिएको थियो, कति पैसा बाँकी छ, त्यो सबै एउटा खाता सिस्टम पनि हामीले हाम्रो एपमा चाहिँ हालिदिँदैछौँ। त्यो भयो भने तपाईँले सामान अर्डर गरेको सामान अब तपाईँकोमा आयो, तपाईँले क्यास दिनुभयो, तपाईँले सेवा गर्नुभयो, तपाईँको एडभान्स थियो त्यसैबाट कट्यो अथवा बाँकी रह्यो, त्यो सबै डिटेल चाहिँ हाम्रो यही सिङ्गल एपले नै एड्रेस गरिदिँदैछ है। अब यसको अघि आशिष सरले भने जस्तै अरू नियर बाई के त अहिले भनिहालेँ, नियर बाई एभ्रिथिङ। भोलिको दिनमा हामीले नियर बाई हजुरलाई कहीँ जानु पर्यो, एउटा लोकेसनबाट अर्को लोकेसनमा जानु पर्यो भने नियर बाई ट्याक्सी पनि हामी लिएर आउँछौँ। र ट्याक्सीमा कस्तो फिचरका साथ लिएर आउँछौँ भने तपाईँले अब जस्तो तपाईँ बस्नुभएको एरियाबाट 1 किलोमिटरको रेन्जमा चाहिँ तपाईँले ट्याक्सी खोज्नुहुन्छ अथवा त्यो रेन्ज चाहिँ बढाउनु मिल्छ। ट्याक्सी खोज्नुहुन्छ र लगभग तपाईँलाई 15वटा ट्याक्सी देखायो अथवा 12वटा ट्याक्सी देखायो भने तपाईँले सोर्स र डेस्टिनेसन त्यहाँ तोकिदिएको हुनुहुन्छ र इस्टिमेटेड प्राइस एपले नै देखाइदिन्छ त्यो ठाउँबाट त्यो ठाउँमा जाँदा कति टाइम लाग्छ, कति डिस्टेन्स छ, कति रुपियाँ लाग्छ भन्ने कुरा। र तपाईँले के गर्नुहुन्छ, ल मलाई चाहिँ गिभ मी योर बेस्ट प्राइस भनेर त्यो कुरा चाहिँ तपाईँले सेलेक्ट गरेको नियर बाई 12वटा अथवा 15वटा ट्याक्सीलाई चाहिँ त्यो म्यासेज पठाइदिनुहुन्छ। उनीहरूलाई नोटिफिकेसन जान्छ र त्यो नोटिफिकेसन अनुसार उनीहरूले चाहिँ अब कसले कति अफर दिन्छ त तपाईँलाई, अनि तपाईँले त्यो उनीहरूले दिएको अफर अनुसार चाहिँ तपाईँको इनबाट चाहिँ तिनीहरूलाई सेलेक्ट कसलाई अवार्ड गर्ने त त्यो सेलेक्ट गरिकन अनि त्यो ट्याक्सी बोलाएर ट्याक्सी चढेर जान सक्नुहुन्छ है। थ्याङ्क यू जस्तो तपाईँ भोलिको दिनमा नारायण सर यसो गरौँ न, ओके अब चाहिँ इन्टरेक्सन गरौँ होइन, साथीहरूको के छ जिज्ञासाहरू अहिलेसम्म तपाईँले भन्नुभएकोमा ओके सर क्वेसनहरू छ भने क्वेसनहरूलाई चाहिँ एड्रेस गरौँ। केही छ साथीहरू क्वेसन? सिद्धान्त सर, तेज सर, अभिषेक सर, सबैजना सरहरूलाई नमस्कार। नारायण सरलाई धेरै धेरै धन्यवाद छ, कङ्ग्रेचुलेसन्स, र होल टिमलाई पनि एपको लागि। मेरो सानो क्वेरी, थाहा छैन अब मैले त्यहाँ बिचमा स्किप गरेँ कि त्यो जस्तै कोही एकजनाले चाहिँ भन्नाले ठ्याक करेक्ट लोकेसन चाहिँ ट्याग गर्नु भएन भने के हुन्छ सर? हामीले हाम्रो एडमिनतिरबाट त्यसलाई अथेन्टिकेट गर्ने खालको केही गर्छौँ हामी? सानो क्वेरी सर। भन्नाले फेरि एकचोटि भन्नुहोस् न। जस्तै मैले चाहिँ लोकेसन इनकरेक्ट ट्याग गरेर होइन, जस्तै जिस्केर भनौँ अथवा उसलाई दुःख दिन भनौँ अथवा केही गर्नलाई, जस्तै गठाघरको यो ठाउँ भन्नु पर्थ्यो, मैले अर्कै ठाउँ चाहिँ ट्याग गरिदिएँ अरे होइन। ओके, त्यसलाई कसरी के छ सर? त्यो जस्ट एउटा अब यस्तो हुन्छ नर्मल्ली लोकेसन सेयरिङ त अब तपाईँले त्यो तपाईँको एन्डमा पऱ्यो कि तपाईँले गलत दिने कि सही दिने भन्ने कुरा। जस्तो तपाईँलाई हाम्रोमा अप्सन के छ भने करेक्ट लोकेसन दिने कि सेट अन म्याप गर्ने कि सेभ गरेको एड्रेस पठाउने कि के भन्ने छ। तपाईँले अब दुःख दिन चाह्यो भन्ने कुरा त सिस्टमले त कसरी थाहा पाउँछ त? थाहा पाउँदैन नि त। तपाईँले जस्तो तपाईँ एक ठाउँमा हुनुहुन्छ, ल मेरो घरको लोकेसन त्यो हो, तपाईँ त्यहाँ गइराख्नुहोस् भनेर तपाईँले दिएको एड्रेस पनि हुनसक्छ त्यो हो। र तपाईँ घर जाँदै गर्नुहोस् त्यो ठाउँमा, लो म अफिसबाट आउँदै गर्छु तपाईँ त्यहाँ जाँदै गर्नुहोस् भन्न सक्नुहुन्छ नि त। त्यो बेलामा सिस्टम आफैले चाहिँ त्यो इन्टेन्सनली गरेको हो भन्ने कुरा त थाहा पाउँदैन। तर भोलिको दिनमा चाहिँ उसले चाहिँ मलाई फलाउनेले दुःख दियो भन्यो भने कसले कहाँको लोकेसन पठाएर कसले दुःख दिएर रहेछ भन्ने कुरा त हाम्रो रिपोर्ट गर्न पायो भनेपछि तपाईँ युजर हो भने र तपाईँले लोकेसन सेयर गरेको हो र फलाउनलाई गलत मनसायले चाहिँ दुःख दिएको हो भन्ने कुरा चाहिँ उसले रिपोर्ट गरेको खण्डमा त्यो रेकर्ड त हामी दिन सक्छौँ
ए ओके, हुन्छ सर। मैले यही त्यो सामान्य हिसाबले कस्तो हुन्छ त्यो त आफै नै अवेर हुनु पर्यो। पर्यो। हस्, थ्याङ्क यू सर, थ्याङ्क यू। हजुर, हस् वेलकम। ओके, सो त्यो ट्याक्सीको सर्भिस ल्याउने भन्दा हुन्थ्यो नि सर, त्यो चाहिँ अब अलिक प्रश्न बुझाइदिनु नि फेरि। ए हजुर हाम्रो अहिले के भइरहेछ भने नेपाली कन्टेक्स्टमा चाहिँ नेपाली अहिले जस्तो हाम्रो सारथीहरू आए, विभिन्न क्याबहरू आए र त्यो क्याबमा चाहिँ पार्टिसिपेट पार्सियल्ली एकदम थोरैजना ट्याक्सी ड्राइभरहरूको ट्याक्सी व्यवसायीहरूको मात्रै पार्टिसिपेसन र उनीहरूले त्यसमा चाहिँ कमिसनिङको कुराहरू अलिकति त्यो नमिल्नेले गर्दाखेरि त्यति धेरै सहभागिता चाहिँ देखिएन। जब बाइकमा भने त्यत्रो आकर्षण देखियो, ट्याक्सीमा चाहिँ आकर्षण देखिएन। र हामीहरूले के चाहिरहेको हुन्छौँ त भन्दा कुनै पनि एउटा लोकेसनबाट अर्को लोकेसनमा जाँदाखेरि हामीले एउटा ट्याक्सीमा मात्रै सोधेर अब उपाय नै छैन भने त एउटै ट्याक्सी आउँछ, रोकेर चढेर जान्छौँ। उपाय छ ट्याक्सी स्ट्यान्डहरूमा हो भने हामी 2-3टा ट्याक्सीमा गएर सोध्छौँ। कसैले के भन्छ भने ल 200 रुपियाँ थपिदिनुपर्छ लागेको रेटमा अनि बल्ल जान्छु भन्छ। कसैले होइन मेरो लोकेसन त त्यता परेन भन्छ होइन। कसैले अब के छ भन्दा म त जान त जाने, तर तपाईँले त्यो मिटरको रेट भन्दा म यति रेट 500 रुपियाँ दिए, जस्तो 300 रुपियाँ लाग्ने छ भने 500 रुपियाँ दिए जान्छु भन्नेको हुन्छ भने हामीले त्यो दुःख पाइरहेको हुन्छौँ नि। त्यो दुःख पाइरहेको कुरालाई चाहिँ एड्रेस गर्न र ट्याक्सी व्यवसाय पनि के भन्छ भने कुनै एउटा पार्टिकुलर लोकेसनबाट लोकेसन एबाट लोकेसन बीमा कुनै प्यासेन्जर लिएर पुगेको छ भने उसको वर्किङ स्टेसन के भन्छ त एरिया चाहिँ जहिले नै लोकेसन ए हुन्छ। उसले त्यो प्यासेन्जरलाई पुऱ्याएर फर्केर आउँछ भने कुनै पनि एउटा ट्याक्सी एउटा ठाउँबाट अर्को ठाउँमा प्यासेन्जर पुऱ्याउन जान्छ, पुऱ्याएर फर्केर आउँछ। फर्केर आउँदा प्यासेन्जर पाउन नि सक्छ, नपाउन नि सक्छ भने त्यो बार्गेनिङ गर्नुपर्ने अवस्था र ट्याक्सी फर्किँदाखेरि प्यासेन्जर पाए राम्रो हुन्थ्यो भन्ने कुरालाई चाहिँ एड्रेस गरिदिएर बिडिङ सिस्टम राखिएको। एउटा प्यासेन्जरले एउटा कहाँबाट कहाँ जानुपर्ने त सोर्स टु डेस्टिनेसनको डिटेल राखेर चाहिँ उसले पठाउँछ। पठाइसकेपछि त्यो 8-10वटा ट्याक्सीलाई चाहिँ त्यो म्यासेज जान्छ। 8-10वटा ट्याक्सी मध्ये चाहिँ उनीहरू चाहिँ बिड गर्छन् कि ल म यतिमा लैदिन्छु, म रेडी छु, ल म यति मिनटमा आइपुग्छु भनेर। अनि यतापट्टि युजर इनले के गर्छ भने त्यो बिडहरूमध्ये चाहिँ कसको अफर कस्तो छ उसले हेरिकन त्यो अफरमध्ये कसलाई चाहिँ एक्सेप्ट गर्ने त भनेर अब सबभन्दा ठिक लाग्नेलाई उसले एक्सेप्ट गर्छ र त्यो रिक्वेस्ट चाहिँ अब ट्याक्सीलाई चाहिँ उसको लोकेसन सेयरिङ हुन्छ। अनि ऊ चाहिँ अब काम अवार्ड हुन्छ, उसलाई ऊ ट्याक्सी आउँछ, मान्छे चढ्छ अनि जान्छ। भनेपछि त्यो एपले नै त्यो बार्गेनिङको कामहरूदेखि लिएर सबै कुरा चाहिँ त्यो झन्झट रहित चाहिँ एपले नै बनाइदिने भयो कि खासमा चाहिँ। अनि यही कुरा फर्दर अहिले भन्दै थिएँ, यही कुरा चाहिँ फर्दर जस्तो हामीले यही बिडिङ सिस्टम चाहिँ हामीमा रजिस्टर्ड बिजनेसहरूमा सपोज तपाईँलाई घरमा एउटा फ्रिज चाहियो, जस्तो एलजीको 1020 मोडलको चाहिँ फ्रिज चाहियो भने तपाईँले एलजी कम्पनी र एलजीको चाहिँ एउटा फ्रिजको मोडल नम्बर थाहा भइसकेपछि त्यो नियरबाई टिभी अथवा फ्रिज बेच्ने तपाईँले 20-25वटा पसललाई चाहिँ एउटा रेन्जबाट त्यो क्याटेगोरीको पार्टिकुलर क्याटेगोरीको रेन्जबाट चाहिँ तपाईँले 5 किलोमिटरको रेडियसमा अथवा 10 किलोमिटरको रेडियसमा को पसल्सहरू त्यो क्याटेगोरीको पसल्सहरूलाई चाहिँ ओके आई निड एलजी रेफ्रिजरेटर मोडल नम्बर दिस, गिभ मी योर बेस्ट अफर भनेर म्यासेज पठाइदिनुहुन्छ। त्यो अब म्यासेज 20-25वटा त्यो फ्रिज पसलेहरूलाई गएर उनीहरूले चाहिँ तपाईँले चाहिँ डेलिभरी समेत अथवा वारेन्टी फिचर वाइज सबै आफ्नो प्राइस राखेर चाहिँ तपाईँलाई पठाइन्छ। तपाईँले अब घर बसी के गर्नुहुन्छ भने त्यो इन्फर्मेसन चाहिँ अब हेर्नुहुन्छ कि कसले के राम्रो अफर दियो, कतिमा दियो, के छ भनेर डिटेल घरै बसी हेर्नुहुन्छ र जसको तपाईँलाई ठिक लाग्छ अफर त्यसलाई नै डिल दिनुहुन्छ अनि उसँगै फर्दर कारोबार गर्नुहुन्छ। ट्याक्सीमा मात्रै बिडिङ सिस्टम होइन कि हाम्रो अरू बिजनेसहरूमा पनि त्यो बिडिङ सिस्टम चाहिँ हामीले लगाउँदैछौँ, त्यो लिएर आउँदैछौँ।
अब हाम्रो यो लगभग यही आर्थिक वर्षभित्र चाहिँ धेरै कुराहरू आइसकेका हुन्छ। सो ओभरअल चाहिँ बिडिङ प्लेटफर्म जस्तो लागिरहेछ होइन। अनि अर्को कुरा चाहिँ यो भेरिफिकेसनवाला चाहिँ बिजनेसको जुन भेरिफिकेसनवाला चाहिँ यो चाहिँ मैले सायद एक डेढ वर्ष अगाडि एउटा नेपाली कम्पनी verified.com.mp भनेर एक्चुली हेरेको थिएँ, तर उहाँहरूले त्यति राम्रो चाहिँ ग्रो गर्नु चाहिँ भएन होइन। सो खुसी लाग्यो तपाईँहरूकोमा देखेर यो कुरा चाहिँ होइन। अनि सपोज अब घरबाट पनि त अब होम एप्लायन्सेसहरूदेखि लिएर होइन अरू पनि अन्य कुराहरू मगाउन सकिन्छ होला। अनि घर बस्नेको लागि चाहिँ यो जस्ट मोरओभर बिजनेस पर्सपेक्टिभको लागि मात्रै हो कि यो के भन्छ होम युजको लागि पनि हो? यसो भेरिफाइड बिजनेसले अर्डर गर्ने बिजनेस यस्तो छ, हजुरले अर्डर गर्ने कारोबार गर्ने भइसकेपछि त अभियसली हाम्रो प्रायोरिटी नै के हुन्छ भने कुनै पनि बिजनेसले भेरिफाइड बिजनेस होस् उसलाई भेरिफिकेसनको काम चाहिँ हामीले के गर्छौँ भने उनीहरूको कम्पनी रजिस्ट्रेसनमा रजिस्ट्रार अफिसमा अथवा त्यही एउटा प्रमाणपत्र हेर्ने र उसको उहाँले राखेको चाहिँ प्यान नम्बर अनुसारको चाहिँ प्यान भ्याट रजिस्टर्ड हो कि होइन भन्ने कुरा हेर्छौँ र भेरिफाई गरिदिन्छौँ। भेरिफाई गरिसकेपछि उहाँले चाहिँ अब आफ्नो बिजनेस चाहिँ भेरिफाइड बिजनेसको रूपमा चाहिँ कारोबार चाहिँ अगाडि बढाउन सक्नुहुन्छ है। अब मैले एउटा पसल र ट्याक्सीको एक्जाम्पल दिएँ भने भोलिको दिनमा यो भनेको तपाईँलाई घरमा सन्चो भएन कसैलाई र इमिडिएटली एम्बुलेन्स चाहियो भने तपाईँले अब नियर बाई एम्बुलेन्सलाई चाहिँ रिक्वेस्ट पठाउन सक्नुहुन्छ र त्यो एम्बुलेन्स चाहिँ तपाईँको घरसम्म आइपुग्न सक्छ। अनि लोकेसन सेयरिङमा हामीले प्यानिक बटनहरू पनि राखेको छौँ। कुनै ठाउँमा कसैलाई चाहिँ कुनै घटना घट्दैछ भने त्यो प्यानिक बटनबाट नियर बाई पुलिसलाई चाहिँ रिपोर्ट जाने कुराहरूदेखि लिएर अनि कहीँ कुनै ठाउँमा आगो लाग्यो भने कुनै गल्लीमा आगो लाग्यो जस्तो अनामनगरको पार्टिकुलर कुनै गल्लीमा आगो लाग्यो भने के गर्ने। अब आजको डेटमा हामीले के गर्छौँ हामीलाई थाहा हुँदैन कि हामीले पुलिसलाई खबर गर्छौँ नजिकको 100मा कल गरेर। अब पुलिसले के गर्छ ल फलाना ठाउँ आगो लागि भएछ भनेर दौडेर आउँछ, त्यसपछि उसले चाहिँ दमकल विभागलाई कल गर्छ, दमकल आउँछ भने हामीसँग प्यानिक बटन हुन्छ त्यो आउँदैछ त्यो पनि राख्दैछौँ। प्यानिक बटनले कुनै ठाउँमा आगो लागिरहेको छ भने त्यो आगो लागेको हामीले फोटो अथवा भिडियो खिचेर केही कमेन्ट हालेर चाहिँ अनि हामीले सेन्ड गरिदिन्छौँ। सेन्ड गर्दा बित्तिकै के त नियर बाई हाम्रो दमकल स्टेसनमा चाहिँ त्यो प्रमाण समेत चाहिँ र त्यो कहाँ हो त एक्ज्याक्ट लोकेसन समेतको चाहिँ डिटेल जान्छ र त्यो कुरा चाहिँ जुमको हामीले रिजोइनलाई सेम लिङ्क हुन्छ होइन 50 मिनट्स मैले खास चाहिँ 1 घन्टा पहिला 1 घन्टासम्मको राखेको थिएँ। अब यो अपग्रेड भएको छैन।